हेलो सोशल मिडियामा एक्टिभ हुने मेरा सम्पूर्ण मित्रगणमा स्वीकार्नुहोस् म शङ्कु बोलालको तर्फबाट नमस्कार। आज चाहिँ म स्विमिङ गर्न गइरहेको छु समुद्रमा। म लगायत मेरो दाजु भूपेन जनाला र अर्को मेरो पार्टनर श्रीलङ्कन डेभिड, हामी तीनजना नुहाउन गइरहेको छु समुद्रमा। अब स्विमिङ पुलमा भयो हैन, अनि सानोतिनो तलाउहरूमा धेरै नुहाइयो। अब चाहिँ समुद्रमा नुहाइन्छ हैन। यो एक्सपिरियन्स पनि लिइहालौँ न त, कस्तो हुन्छ के हुन्छ कस्तो लाग्छ। पुरै पानी पनि फेरि निलो कलरको दामी देखिँदै नुहाउँ जस्तो हैन। हामी चाहिँ ठ्याक्कै पोर्ट्समा पुगिसक्यौँ, जहाँनिर हामीलाई नुहाउन राम्रो लाग्छ, जहाँनिर नुहाउँछौँ हामी, जहाँनिर मजा आउँछ त्यहाँनिर पुगिसक्यौँ हामीहरू। अब कपडा सपडा खोल्यौँ। मैले चाहिँ कपडा त्यही हो जोन सेनाको स्टाइलमा निकालेछु है, देख्न सक्नुहुन्छ। केटाहरूले चाहिँ त्यो सुपारीको डब्बा त्यहाँनिर राखेको रहेछ पाएर खाइदिइरहनु सुपारीको त्यो सुपारी, अनि भनिरहेछन् फेरि थोडा गिलो गिलो छ भनेर। अनि एक्सपायर भएको छ नि त भन्नाले पनि, एक्सपायर भन्दा नि हावा पसेको होला, त्यो हुनाले गिलो भयो होला। अब दाइले त्यो वाटर ग्लास मागिराख्नु भयो। अब मलाई चाहिँ यसको नाम थाहा छैन, केटा हो साथी हो होइन, कमेन्ट गर्नु होला नि त। मैले त वाटर ग्लास भनेरै चिन्छु होइन, पानीमा हेर्न सकिन्छ त त्यो भएर अनि तपाईँहरू चाहिँ भन्नु होला के हो त्यसको। दाइ चाहिँ मेरो ह्यान्डसम हुनुहुन्छ होइन, एकदमै ह्यान्डसम। अब कसैलाई बोयफ्रेन्ड चाहिएछ भने चाहिँ दाइलाई सम्पर्क गर्न सक्नुहुन्छ, मलाई सम्पर्क गर्नु होला, म दाइलाई पट्याइदिन्छु अब म चाहिँ वाटर ग्लास लगाएर एकछिन एडभेन्चर गर्छु। अब पानी तल यस्तो फिसहरू हेर्न यस्तो मजा आउँछ। हेर्नुहोस् कस्तो क्लियर देखिरहेछ, जस्तै यो क्यामेरामा देखिरहेछ होइन समुद्र तलीको पानी त्यस्तै नै देखिन्छ क्या त्यो वाटर ग्लास लगाएर पनि। मजा आउँछ, तर लास्टै रमाइलो लाग्छ मलाई त, मजा नै मजा आउँछ। अनि एकछिन स्विमिङ गरियो, मजाले एडभेन्चर गरियो, फिसहरू पनि हेऱ्यो। र यस्ता थुप्रै भिडियोहरू आउनेछन्, यस्तै रमाइला भिडियोहरू आउनेछन्। धेरैभन्दा धेरै साथ सपोर्ट दिनु होला। आजको भिडियो चाहिँ यति नै, बाई बाई।